नेपालले विभिन्न समयमा विभिन्न क्रान्तिहरू भोग्दै आएको छ र त्यो क्रान्तिका नेतृत्व गर्ने नेताहरूलाई विभिन्न आरोपहरू आउँदै गरेको छ। जस्तै देश बेचियो, फलानोले देश बेच्यो, विषाणुले देश बेच्यो भन्ने आरोपहरू आइरहेको छ, आउँदै पनि गरिरहेको छ। यही बेला हामीले जनताहरूले के भन्छन् भनेर यही सन्दर्भलाई लिएर प्रश्नहरू गरेका छौँ। हेरौँ के भन्नुहुन्छ जनता। नमस्कार, म ईश्वर कुमार। नेताहरूले देश बेच्यो भन्छन्, तपाईँलाई कुनै नेताले देश बेचेको थाहा छ? अब त्यसरी डाइरेक्टली त होइन, इन्डाइरेक्टली रूपले चाहिँ अब लगभग मलाई चाहिँ बेचे जस्तो नै लाग्छ, घुमाउरो तरिकाले। तपाईँको अब हरेक कुरामा हामी परनिर्भर भइराख्नु परेको छ होइन। तपाईँको चाहिँ नि घोषित रूपमा त होइन, अघोषित रूपमा चाहिँ हामी बेचेकै नै छौँ जस्तो लाग्छ कि मलाई चाहिँ। यो नेताले पार्टिकुलर व्यक्तिले देश बेच्न सक्ने कुरो होइन, तर सिस्टममा देश बेचिएको छ। यो पार्टीगत रूपमा नेताहरूले जसरी सीमावर्ती क्षेत्रहरूमा पिलरहरू हराइरहेको छ, सीमा मिचिएको छ, त्यस विषयमा आवाज नउठाउनु, त्यसमा लम्पसार पर्नु भनेको देश बेचेको सरह हो। र त्यो भनेको इन्डाइरेक्ट रूपमा, व्यक्तिगत रूपमा नबेचे पनि इन्डाइरेक्ट रूपमा देश बेचेकै छ मलाई थाहा छ। र देश भन्ने चिज बेच्ने कुरा पनि होइन, देश के हो भन्ने कुरा नै नबुझिकन देश बेचे भनेर तपाईँको चाहिँ बेचिँदैन। र देश भनेको खगोल र भूगोल अथवा यहाँको भूभाग मात्र देश होइन, देश हुनको लागि त्यो देशभित्र धेरैवटा कुराहरू चाहिन्छ। देश हुनको लागि सबभन्दा पहिले त्यो देशको राष्ट्रियता चाहियो, त्यो राष्ट्रियता जब हुन्छ तब मात्र त्यो देश हुन्छ। त्यो राष्ट्रियताभित्र पनि तपाईँको त्यो राष्ट्रियता, खगोल र भूगोल अथवा यहाँको तपाईँको चाहिँ बाहिरी बनावट मात्र राष्ट्रियता हुँदैन, त्यो राष्ट्रियता हुनको लागि राष्ट्रभित्र धेरै कुराहरू आवश्यक। देश बेचेकै भन्न त मिल्दैन, किनभने अब हामी सबै हाम्रो देशमा जति पनि जनता छन्, नेताहरू छन्, उनीहरू हाम्रो देशको लागि नै केही गरौँ, नेपाली जनताको लागि केही गरौँ भनेर सङ्घर्ष गर्दै आएका हुन् होइन। देश बेच्यो भनेर आरोप लगाउनु पनि हाम्रो मूर्खता हो, किनभने अब आफ्नो देशलाई कसैले पनि बेच्न चाहँदैन, किनभने आफ्नो देश भनेको जतिसुकै गरिब भए पनि, हामी जतिसुकै पीडा भोगे पनि हामीहरू के चाहन्छौँ भने हाम्रो देश नै सुखी छ, हाम्रो देश नै सुन्दर छ भन्ने चाहन्छन्। त्यही भएर हामीले त्यसलाई चाहिँ देश बेचेको भन्ने आरोप लगाउन सक्दैन। अब देश बेचेको पनि त लाग्दैन, खै भन्नलाई सुन्नमा सबैले भन्छन् कि देश बेच्यो भन्छन्, तर हामीलाई त लाग्दैन खै कहाँको देश, हामी त यहीँ नेपालमै छौँ। त्यसरी भन्न चाहिँ म सक्दिनँ है। हामीसँग हुनुपर्ने राष्ट्रिय चेतना जति विकसित हुनुपर्ने थियो, त्यो चेतनामा अलिकति कमी भएको महसुस चाहिँ हुन्छ। तर जसरी तपाईँले भन्नुभयो त्यो चाहिँ म भनिहाल्दिनँ। होइन, देश बेच्यो भनेर अब कुन शीर्षकमा बेच्यो भन्ने कुरा हो होइन, अब त्यो विभिन्न शीर्षकमा भन्यो होला, तर देश खाँटी बेचेरै खाएको त छैन होला जस्तो लाग्छ। तर अरू कुनै शीर्षकमा अब बेच्न पनि शीर्षक फरक भएर अर्कै तरिकाले बेच्या हुनसक्छ, तर बेच्यो भनेर पैसा दिएरै बेचेको चाहिँ छैन होला। अब नेताहरूले देश बेच्या भन्दाखेरि चाहिँ अब के आधारमा बेच्या भन्ने हुन्छ होइन, यस्तो कुरोहरू अब भन्न सकिन्न क्या, अलिक गाह्रो छ मलाई। मेरो विचारमा त्यस्तो खासै अब हामी त नेपालमै बसिरहेछौँ, के आधारमा के बेच्या भन्ने कुरो हुन्छ होइन, त्यस्तो बेच्या जस्तो त लागेको छैन। खासै गर्न पनि काम चाहिँ धेरै गरेको छैन होइन, त्यस्तो कमी कमजोरीहरू चाहिँ छ। तर आफ्नो देश बेच्नको लागि त आफ्नो जन्मभूमि होइन, त्यस्तो बेचेको जस्तो लाग्दैन मलाई। पहिलो सुरु त मलाई पोलिटिक्सप्रति इन्ट्रेस्टै छैन, किनभने मेरो विचारमा पोलिटिक्स भनेको द वे अफ कन्स्ट्रक्सन एन्ड डिस्ट्रक्सन मात्रै हो, बनाउने भत्काउने बस, त्योप्रति चासो लिएर दिमागमा त्यो अनेकौँ क्वेसनाइज गर्नु मलाई मेरो डेफिनेसन भनेको त्यही हो। वाट इज पोलिटिक्स भन्छ नि, द वे अफ कन्स्ट्रक्सन एन्ड डिस्ट्रक्सन, एउटा आएर बनाउँछ बनाउँछ, अर्को आएर भत्काउँछ, एउटाले एउटा नयाँ नियम ल्याउँछ, अर्कोले भत्काउँछ। त्योप्रति चासो दिएर तपाईँ हामीले सामान्य जीविकोपार्जन गर्ने मान्छेको त्योप्रति ध्यान दिएर केही फाइदा छ त? चासोको विषय हो होइन, जस्तै नेताहरूले देश बेच्यो भन्छन्, यो भयो भन्छन्, यो जलविद्युत आयोजना यस्तो गऱ्यो भन्छन् होइन, सुनेर मात्रै के गर्ने, सुनिबस्ने गर्न सक्ने त केही पनि छैन नि। त्यो भएर यो प्रति मलाई त्यही भएर त्यो केही इन्ट्रेस्टको विषय होइन क्या, त्यस्तो त थाहा छैन होला सिस्टममा, उनीहरूले गर्न नजाने होला होइन, जो हाम्रो बुझाइ गलत भयो होला, हामीले गलत मान्छे नै ठाउँमा पुर्यायौँ होला। तर एक्ज्याक्ट यसरी बेच्यो यसै गऱ्यो भन्ने चाहिँ जानकारी छैन। देश आफैमा बेच्न सकिने कुरो होइन हेर्नुहोस् होइन, तर पार्टीगत उहाँहरूको सङ्गठनात्मक कुरामा जो हामीहरूको नेताहरू भने हाम्रो अभिभावक सरको मान्छेले खर्च धान्न नसक्दाखेरिमा उहाँहरूले चाहिँ भोलिको केसमा वा हामीहरूले हाम्रोले तिरेको करको चाहिँ हामीले सही ठाउँमा प्रयोग नहुँदाखेरिमा उहाँहरूले भोलि गएर त्यस देश
बेचेको नै हो भनेर चाहिँ देखिने ठाउँहरू अहिले पनि छ, भोलि पनि ज्यादा नै बेच्छन् भन्ने छ। जस्तो कि तपाईँको एउटा पर्सनल सरकारी गाडीहरू चाहिँ कुनै पनि नेपाल सरकारको कार्यालयमा हेर्नुहोस् टन्नै थन्किएर बसेका छन्, त्यो युजलेस छन्। तर त्यसलाई कतै लगेर त युज गर्न सकिन्थ्यो होला। नयाँ मान्छे आउनुहुन्छ, नयाँ आउँछ उहाँलाई फेरि नयाँ जान्छ, पुरानो युज गर्नुहुन्न। हामीहरूले तिरेको करबाट चाहिँ उहाँहरूले युज गरिरहनुहुन्छ, तर हामीले त्यो खोज्दैनौँ र पुरानोहरू यत्तिकै जान्छन्। भोलिको त्यो एक्सपेन्सेसको ऋण त हाम्रै करबाट जाने हो यसरी चाहिँ अब भोलिको ठाउँमा गएर हामीले जबसम्म तिर्न सक्छौँ तिर्छौँ, तर नतिर्ने बेलामा चाहिँ हामीले तिर्न नसक्दाखेरिमा हामीले लगेर त्यही सीमाकै ठाउँ बेच्ने हो कि सगरमाथा बेच्ने हो त्यो दिन आउँछ। र सायद अहिले पनि कतिवटा मुद्दाहरू छन्, यो यहाँनिर यस्तो गऱ्यौँ फलानले गर्यो भन्ने कुराहरू निक्लिरहेछ, त्यो यहीबाट निक्लिएको हो।